स्वागत छ भाइ मिनेरा नेपाल अनलाइन स्कुलमा। हामीहरूले लास्ट टाइम सिक्वेन्सको बारेमा पढेका थियौँ र सिक्वेन्सको बारेमा हामीले केही इक्जाम्पल्सहरू डिस्कस गऱ्यौँ। सो आज भने हामी सिक्वेन्ससँग रिलेटेड क्वेसन्सहरू डिस्कस गर्नेछौँ। जस्तै हामीहरूको एन्थ टर्म पत्ता लगाउने, अब तपाईँहरूले त्यहाँबाट सोध्ने भनेको के हो त, एन्थ टर्म पत्ता लगाऊ भन्ने हो। कुनै एउटा सिक्वेन्स दिएर यो सिक्वेन्सको एन्थ टर्म के होला त, फाइन्ड इट भनेर भन्न सक्छ। र त्यसै गरी क्वाड्रेटिक सिक्वेन्सको बारेमा पढेका थियौँ हामीहरूले। क्वाड्रेटिक सिक्वेन्समा तपाईँहरूको एन्थ टर्म के हुन्छ पत्ता लगाऊ भनेर भन्न सक्छ। र त्यसै गरी टर्महरू सिक्वेन्स दिएर तपाईँहरूलाई टर्महरू के हुन्छन् पत्ता लगाऊ भनेर भन्न सक्छ। सो हामीहरू यो तिनटै टाइपको क्वेसन्सहरू गर्नेछौँ। सो फर्स्ट अफ अल हामीहरू गर्छौँ, यहाँ हामीहरूलाई क्वेसनले भनेको छ फाइन्ड द एन्थ टर्म। एन्थ टर्म हामीहरूलाई भनिएको छ एन्थ टर्म पत्ता लगाऊ भनेर भनेको छ। सो अब हामीहरूको यहाँ फर्स्ट टर्म छ हामीहरूसँग 25, सेकेन्ड टर्म छ 22 र थर्ड टर्म छ हामीहरूको 19 र फोर्थ टर्म छ हामीहरूको 16। सो यो दुईटा बीच डिफरेन्स कति छ हामीले फर्स्ट अफ अल त त्यही पत्ता लगाउने हो। सो यो दुईटा बीच डिफरेन्स कति छ हामीहरूको 3 र यो दुईटा बीच डिफरेन्स छ हामीहरूको 3 र यो दुईटा बीच पनि डिफरेन्स छ हामीहरूको 3। सो हामीहरूको डिफरेन्स भनेको कतिको रहेछ त 3 को छ। सो कमन डिफरेन्स यदि हामीहरूको 3 को छ भने हामीहरूको टिएन भनेको के हुन जान्छ त, टिएन भनेको हुन जान्छ हामीहरूको 3 को मल्टिपलतिर आउँछ। सो यो हुने भयो हामीहरूको 3n प्लस माइनस केही होला, होइन? हामीले यसरी नै क्यालकुलेट गर्ने गरेका छौँ त, हो कि होइन भन्ने। सो अब हामीहरूको फर्स्ट टर्मलाई चेक गर्नु पर्यो फर्स्ट अफ अल हामीहरूले। देन अब जस्तै यहाँ हेरौँ है, हामीहरूको यो हुने भयो 3n प्लस या माइनस। तर एउटा कुरा के भने हामीहरूको यहाँ भ्याल्यु घटिरहेको छ है। सो भ्याल्यु घटिरहेको छ भन्नुको मतलब कमन डिफरेन्स 3 छ र भ्याल्यु घट्दै आइरहेको छ, होइन? सो अब भ्याल्यु घट्दै आइरहेको छ भन्नुको मतलब हामीहरूको यहाँ माइनस नै हुनुपर्छ भन्ने छैन। जस्तै अब हामीहरूको यहाँ हेर्ने हो भने के हुन सक्छ भने टिएन भनेको, सो टिएन नै यहाँनिर नलेखौँ, यहाँनिर लेखौँ हामी एन्थ टर्म। एन्थ टर्म भनेको के हुने भयो त, एन्थ टर्म भनेको हुनसक्छ हामीहरूको क्यान बी है, क्यान बी के हुनसक्छ त 3n प्लस 1 हुनसक्छ। किन? हामीहरूको 25 भनेको कति हुन्छ 3 into 8 24 प्लस 1 25, 3 into 6 8, 3 into 8 प्लस 1 गरेँ मैले, र त्यसपछि हुने भयो हामीहरूको 3 into 7 प्लस 1, 3 7 21 प्लस 1 22, 3 into 6 प्लस 1 3 6 18 प्लस 1 19। सो हामीहरूको यहाँ यो हुने भयो हामीहरूको जस्तै हामीहरूको यहाँ हामीहरूले यसरी बढिरहेको, यसरी हामीहरूको सिरिज बढिरहेको छ भन्ने कुरा त हामीले थाहा पायौँ, होइन? तर के भयो भने प्रब्लम, हामीहरूको यहाँ जुन 3 into 8 प्लस 1 गऱ्यौँ नि, हामीहरूको 8 7 6 घट्दै आइरहेको छ। यदि यस्तो केस छ भने के गर्ने थाहा छ? यस्तो केस भएको बेलामा हामीहरूले गर्न सक्छौँ 28 माइनस 3n गर्छु म, 28 माइनस 3n। अब यहाँ हेर्नुहोस् है, मैले के गरेँ 25 भन्दा यदि मेरो यहाँबाट यसरी नै अगाडि बढेको भए के हुन्थ्यो भनेपछि हामीहरूको 3 को डिफरेन्सबाट नै मैले के गरेँ 25 भन्दा एक ठुलो नम्बर लिए, 28 लिए र माइनस 3n को मल्टिपलमा हामीहरूको यो सिरिज पर्न सक्थ्यो, हो कि होइन? 3 को n को मल्टिपलमा पर्न सक्थ्यो। अझ पनि 3n नै छ तर थोरै चेन्ज छ। सो अब हामीहरूको यहाँ हेरौँ, फर्स्ट टर्म t1 भनेको के हुने भयो 28 माइनस 3 into 1 इज इक्वल्स टु 25, र त्यसै गरी t2 भनेको 28 माइनस 3 into 2, 3 2 जा 6, 28 माइनस 6 भनेको 22, t3 भनेको 28 माइनस 3 into 3 इज इक्वल्स टु यो हुने भयो हामीहरूको 19।
सो त्यसै गरी T4 भनेको कति हुने भयो त 28 माइनस 3 into 4 यो हुने भयो हामीहरुको 16 हामीहरुको यहाँ जुन बढ्ने सिरिज थियो नि यहाँ 1 2 3 4 हुँदै गयो हामीहरुको ठ्याक्कै उल्टो थियो के त्यही भएर चाहिँ मैले के गरे त 25 भन्दा थोरै एक नम्बर ठुलो लिएर गरे तपाईहरुले पनि यस्तै गर्नु होला यदि हामीहरुको यस्तो उल्टो फर्ममा छ भने नि एक नम्बर अगाडि गएर माइनस गर्दा चाहिँ तपाईहरुले इजिली क्याल्कुलेट गर्न सक्नुहुन्छ र त्यसै गरी हामीहरुको यहाँ एउटा अर्को क्वेशन हेरौं है तपाईहरुलाई सोधिने टाइपको यस्तै टाइपको एउटा अर्को क्वेशन हेरौं यस्तै टाइपको भन्दा पनि जस्तै मसँग छ यहाँ 1 4 9 16 यसरी बढ्दै गएको छ सो अब यसको nth टर्म के होला त सो यसको nth टर्म भनेको हुने भयो हामीहरुको T1 भनेको छ हामीहरुसँग 1 T2 भनेको छ 4 T3 भनेको छ हामीहरुसँग 9 र T4 भनेको छ हामीहरुसँग 16 हैन सो हामीहरुको यहाँ डिफरेन्स भन्दा पनि हामीहरुको यहाँ छ 1 into 1 1 into 2 1 into 3 र सरी 1 into गरेछु सो n into n n into n n into n n into n जस्तै मलाई T1 भन्नु भन्यो भने कसैले T1 भनेको n into n is equals to यो हुने भयो हामीहरुको 1 into 1 is equals to 1 र T2 भनेको n into n is equals to T2 n को ठाउँमा हामीले के राख्नु पर्यो त 2 into 2 is equals to 2 को स्क्वायर 4 र त्यसै गरी T3 भनेको 3 into 3 यो हुने भयो हामीहरुको 9 र T4 भनेको n into n 4 into 4 is equals to 16 4 into 4 is equals to 16 भनेर हामीहरुले यसरी क्याल्कुलेट गर्न सक्छौं र हामीहरुको यहाँ Tn भनेको के हुने भयो त n स्क्वायर n into n हो n into n हो र n into n भनेको n स्क्वायर nth टर्म भनेको हामीहरुको हुने भयो n स्क्वायर यसरी हामीहरुले क्याल्कुलेट गर्न सक्छौं र त्यसै गरी एउटा हामीहरुको यहाँ क्वाड्रेटिक सिक्वेन्सको पनि हामीहरुले कुरा गरेका थियौं सो क्वाड्रेटिक सिक्वेन्सको एउटा क्वेशन हेरौं है जस्तै हामीहरुलाई यहाँ छ क्वाड्रेटिक सिक्वेन्स दिएको छ जस्तै हामीहरुको क्वाड्रेटिक सिक्वेन्स छ यहाँ 1 3 6 10 15 छ र हामीहरुलाई भनिएको छ यहाँ find the nth term of the quadratic sequence find the nth term of quadratic sequence क्वाड्रेटिक सिक्वेन्स को हामीहरुलाई यो क्वाड्रेटिक सिक्वेन्स दिएको छ र यसको nth टर्म के हुन्छ हामीहरुलाई फाइन्ड गर भनेर भनेको छ सो अब यसमा हामीहरुको क्वाड्रेटिक इक्वेसन जुन हामीहरुको nth टर्मको लागि क्वाड्रेटिक इक्वेसन छ क्वाड्रेटिक सिक्वेन्स छ हामी त्यसैलाई युज गर्छौं सो फर्स्ट अफ अल त्यो भन्दा पहिले के गरौं भने हामीहरुको यहाँ यो दुईटा बीच यो दुईटा बीच यो दुईटा बीच र यो दुईटा बीच डिफरेन्स कति छ त्यो हेरौं सो हामीहरुको यो त भयो हामीहरुको फर्स्ट डिफरेन्स हैन र यो आउने भयो हामीहरुको सेकेन्ड डिफरेन्स र यहाँ जस्तै हामीहरुको 3 minus 1 2 हुने भयो 6 minus 3 3 10 minus 6 4 15 minus 10 5 सो त्यसै गरी अब यसपछिको डिफरेन्स हेर्ने हो भने 1 1 1 कन्स्टेन्ट डिफरेन्स छ हो कि हैन सो अब हामीहरुले यहाँ therefore the second difference is
सेकेन्ड डिफरेन्स इज कन्स्टेन्ट सेकेन्ड डिफरेन्स कन्स्टेन्ट छैन त र कन्स्टेन्ट छ हामीहरुको इज कन्स्टेन्ट र कन्स्टेन्ट छ हामीहरुको 1 hence it is a quadratic equation sorry sequence then nth term भनेको के हुने भयो त so its nth term is given by tn भनेको हामीहरुको दिन्छ an square plus bn plus c ले दिने भयो ठीक छ so हामीहरुको यहाँ 2a is equals to हामीहरुसँग फर्स्ट सरी हामीहरुको डिफरेन्स छ 1 so a भनेको हुने भयो हामीहरुको 1/2 र त्यसैगरी therefore a भनेको यदि हामीहरुको 1/2 हो भने फर्स्ट टर्म कति हुन्छ हेरौं है so therefore tn भनेको हामीहरुसँग थियो an square so a को ठाउँमा हामी राख्छौं 1/2 so 1/2 n square plus bn plus c so for n is equals to 1 t1 is equals to 1/2 plus b plus c so हामीहरुको फर्स्ट टर्म भनेको कति छ t1 भनेको कति छ हामीहरुसँग 1 नै रहेछ t1 भनेको छ हामीहरुसँग 1 so 1/2 plus b plus c so therefore b plus c भनेको हामीहरुको हुने भयो 1 minus 1/2 is equals to 1/2 so or हामीहरुले अझै यसलाई सिम्प्लिफाई गर्न सक्छौं र यसलाई बनाउन सक्छौं 2b plus 2c is equals to 1 यसलाई बनाउँ इक्वेसन फर्स्ट ठीक छ then त्यसैगरी for n is equals to 2 n is equals to 2 को लागि t2 भनेको हामीहरुसँग यहाँ छ हामीहरुको 3 so t2 भनेको हामीहरुसँग छ 3 और यो हुने भयो हामीहरुको n square by 2 so n को ठाउँमा हामीहरुले राख्ने भयौं 2 so 2/2 plus bn so bn भनेको 2n हुने भयो plus c र c को ठाउँमा sorry b plus c ठीक छ is equals to 3 then 1 हुने भयो यो so 2b plus c is equals to 3 यो भयो हामीहरुको इक्वेसन सेकेन्ड so इक्वेसन फर्स्ट र सेकेन्ड मा हामी सल्भ गर्न सक्छौं इक्वेसन सेकेन्ड लाई हामीले फर्स्ट बाट सबट्र्याक्ट गर्यौं भने so solving फर्स्ट एन्ड सेकेन्ड यो दुईटालाई सल्भ गर्न सक्छौं हामी 2b plus 2c is equals to 1 2b plus c is equals to 3 so minus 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 2b cancel out then 2b minus c is equals to minus 2 c भनेको minus 2 हो भने हामीहरुको b भनेको कति हुने भयो त इक्वेसन सेकेन्ड बाट निकाल्न सक्छौं so b 2b minus 2 is equals to 3 so b भनेको हुने भयो हामीहरुको 3 plus 2/2 so b भनेको 5/2 then हामीहरुको tn भनेको के हुने भयो त अब हामीहरुसँग a भनेको छ 1/2 को n square plus then b को ठाउँमा हामीहरुले राख्नु पर्यो 5/2 र 5/2 n plus c को ठाउँमा -2 so यसलाई सल्भ गर्दा यो हुने भयो हामीहरुको n square plus 5n minus यदि हामीहरुले 2 LCM लियौ भने यो हुने भयो हामीहरुको n square plus 5n minus 4 so 1/2 n square plus 5n minus 4 हामीले यसरी क्याल्कुलेट गर्न सक्छौं यो भयो हामीहरुको nth टर्म अफ द सिरिज so nth टर्म को सिरिज हामीले यसरी क्याल्कुलेट गर्न सक्छौं र हामीहरुको अब भने हामीहरुले गर्छौं यहाँ तपाईहरुले यदि कुरा गरिसकेपछि अब हामीहरुको एउटा लास्ट टाइपको क्वेशन के थियो भने हामीहरुलाई भनिएको छ फाइन्ड द
फर्स्ट 5 टर्म्स भनेर भनेको छ। फर्स्ट 5 टर्म्सलाई क्याल्कुलेट गर भनेर भनेको छ, जसमा हामीहरुको tn हामीहरुलाई दिएको छ र 4n - 3 छ। सो हियर हामीहरुलाई tn गिवन छ 4n - 3। सो t1 भनेको नाउ t1 फर्स्ट 5 टर्म्स क्याल्कुलेट गर्नुपर्ने छ। सो t1 भनेको 4 × 1 - 3 1 हुने भयो। t2 भनेको 4 × 2 - 3 5 हुने भयो र t3 भनेको 4 × 3 - 3 12 - 3 भनेको 9 र त्यसैगरी t4 भनेको कति हुने भयो त 4 × 4 - 3 then 4 is 16 - 3 13 then t5 भनेको 4 × 5 - 3 so 5 4 20 - 3 17 so हामीहरुको here hence the first 5 terms are hence the first 5 terms are 1 5 9 13 17 र त्यसैगरी हामीहरुलाई यहाँ एउटा अर्को nth टर्म दिएको छ। जस्तै nth टर्म छ हामीहरुको जस्तै an is equals to n to the power n upon n minus 1 so t1 भनेको हुने भयो हामीहरुको 1 to the power 1 upon 1 minus 1 so यो भनेको त हामीहरुको हुने भयो हामीहरुको 1 to the power 1 then 1 minus 1 0 so यो भयो हामीहरुको इन्फिनिटी। सो त्यसैगरी सेकेन्ड टर्म के हुन्छ हेरौं है t2 भनेको 2 to the power 2 upon 2 minus 1 2 to the power 4 upon 2 minus 1 1 so यो हुने भयो हामीहरुको 4 र थर्ड टर्म भनेको कति रहेछ हेरौं है t3 भनेको 3 to the power 3 upon 3 minus 1 so 3 क्यूब भनेको हुने भयो हामीहरुको 27 upon 2 र त्यसैगरी हामीहरुको यहाँ फोर्थ टर्म भनेको कति हुने भयो त फोर्थ टर्म भनेको हुने भयो हामीहरुको t4 भनेको 4 to the power 4 upon 4 minus 1 so 4 to the power 4 भनेको कति हुने भयो त यो हुने भयो हामीहरुको 256 upon 3 so त्यसैगरी हामीहरुको फिफ्थ टर्म भनेको 5 to the power 5 upon 5 minus 1 so यो हुने भयो हामीहरुको 3125 by 5 minus 1 4 यी भयो हामीहरुका 5 वटा टर्महरु। यसरी हामीहरुले इजिली हामीहरुलाई nth टर्म गिवन छ भने त झन् हामीहरुको यो त धेरै सजिलो भइहाल्यो। nth टर्म निकाल्न चाहिँ यदि तपाईहरुलाई फेरि पनि गाह्रो लागिरहेको छ भने कमेन्ट गर्नु होला देन हामीहरु फेरि तपाईहरुलाई बुझाउने कोसिस गर्नेछौं।